त्यो एमसीसी लाई त्यो पास गर्ने एमसीसी आवश्यक छ भन्ने त्यसलाई प्रमाणित गर्नको लागि प्रमाणित गर्नका लागि विद्युतीय सवारी साधनको त ट्याक्स लगाएको हैन त्यो गरिएको त्यही हो नै त्यही हो। किन नभए सरकारले कार्बन उत्कर्षको पैसा पनि लिन्छ। त्यो स्ट्र्याटेजिक हो। तपाईँ हेर्नुहोस् है, त्यो स्ट्र्याटेजिक हो। किनभने यहाँ बिजुलीको सामानलाई जब भन्सार लाउने बित्तिकै के हुन्छ भने एमसीसीलाई बङ्गलादेश बेच्नको लागि सजिलो हुन्छ। किनभने यो त हाम्रो त वकिल पनि, सरकार आफू वकिल पनि हो, न्यायाधीश पनि हो। हामीले भारतलाई एउटै कुरामा चाहिँ हामीले बिक्री गर्ने चिज हो, त्यो पानी हो। त्यो पनि पिउने पानी हो। त्यो खोलामा बेच्ने होइन कि बोतलमा हालेर बेच्ने हो। ग्रेटर नेपालको जुन नक्सा छ नि, त्योसँग कहीँ कतै मानसरोवरको इन्ट्रान्स पोइन्ट हुन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही महिना यता नेपालमा एमसीसीका पक्ष र विपक्षमा आवाजहरू उठिरहेका छन् र केही समय कोरोना भाइरसको सङ्क्रमणका कारणले सेलाएको एमसीसी फेरि यति बेला चर्चामा छ। सत्तारूढ दल नेकपा अनिर्णित छ एमसीसीका पक्षमा या विपक्षमा भन्ने। त्यहाँभित्र केही नेताहरू, प्रधानमन्त्री सहितका केही नेताहरूले भनिरहेका छन् कि एमसीसी पास गर्नुपर्छ, अनि केही नेताहरूले भनिरहेका छन् कि एमसीसी यो देशका हितमा छैन र यसलाई संशोधन गरेर मात्रै पास गर्नुपर्छ भन्नेहरू पनि छन्। र सँगसँगै त्यहाँभित्र संशोधन होइन, यसलाई त पुरै अस्वीकार गर्नुपर्छ भन्नेहरू पनि छन्। यता नेपाली काङ्ग्रेसभित्र चाहिँ एकमत नै देखिन्छ एमसीसीका पक्षमा नै, र अन्य दलहरू हेर्ने हो भने पनि पक्ष र विपक्ष त्यो देखिँदै आएको छ। र यति बेलाको जनमत हेर्ने हो भने चाहिँ एमसीसीका पक्षमा जनमत देखिँदैन। हामीले यो विषयमा केन्द्रित रहेर केही राजनैतिक दलका नेताहरूसँग कुराकानी गऱ्यौँ र आजको अङ्कमा चाहिँ हामी एकजना राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहालसँग कुराकानी गर्दैछौँ कि एमसीसीलाई अस्वीकार गर्ने हो भने भोलिका दिनमा वैदेशिक सहायता नआउन सक्छ भन्ने एक थरीले जुन चिन्ता व्यक्त गरिरहेका छन् यो सन्दर्भ, र सँगै एमसीसीलाई अस्वीकार गर्दा भोलिका दिनमा वैदेशिक सहायता आएन भने पनि केही फरक पर्दैन, राष्ट्र र राष्ट्रियता सबैभन्दा ठुलो विषय हो भन्नेहरू पनि एकातिर छन्। उहाँ चाहिँ के भन्नुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। यति बेला निकै चर्चा, बहस र विवादमा रहेको एमसीसीका सन्दर्भमा यहाँको धारणा सुनाउन के भन्नुहुन्छ? एमसीसी जति बेला यो हाम्रो देशले छ नि एमसीसी चाहिन्छ भनेर साइन गर्यो नि, जुन सरकारले गर्यो त्यो सरकार पनि अहिले छैन हैन। पछिल्लो सरकारले त्यसलाई वन गर्यो पक्का हैन, र सदनमा यसलाई चाहिँ टेबुलेट पनि गर्यो भनौँ। अब अप्रत्यक्ष रूपमा बजेटमा पनि समावेश भयो। अब बजेटको चाहिँ नीति तथा कार्यक्रममा पनि यो ट्रान्समिसन लाइनको चाहिँ कुराहरू पनि आए। एमसीसी नामै नभए पनि कुरा चाहिँ आयो। यो यावत कुरा चाहिँ के छ भने अहिलेको बदलिँदो परिवेश, विश्व घटनामा नि हेर्नुपर्छ कि। जस्तो अहिले हामी अमेरिकालाई हेरौँ न, अमेरिका आफैमा के छ भने उसको त्यो वैभव र सम्प्रभुत्व छ नि संसारमा बिस्तारै खुस्किँदैछ कि। सुनाले मलाई चाहिँ के लाग्छ भने एमसीसीको पक्ष र विपक्षमा हामीले चाहिँ रोहितजी तपाईँले भन्नुभयो जस्तो यो हो र होइन गाईकी त्रिशुलमा हुँदैन कि। जस्तो एमसीसी किन चाहिन्छ भन्ने कुरा चाहिँ अलिक जरुरी छ हामीलाई हैन। जस्तो हामीले बिजुली उत्पादन गर्छौँ हैन, त्यसलाई चाहिँ बङ्गलादेशमा बेच्ने सम्झौता गरेका छौँ एमसीसीको खास हैन। त्योसँगै हामीलाई चाहिएको चाहिँ त्यो ट्रान्समिसन, क्रस बोर्डर ट्रान्समिसन लाइनको लागि हो एउटा। अर्को कुरो के हो भन्दा हामीलाई त्यो सँगसँगै बाटो हो हैन। यसरी सोचौँ न, मेरो चाहिँ बुझाइमा कि मेरो चाहिँ अलिक फरक धारणा छ। जस्तो नेपालले अब अहिलेसम्म त हामीलाई बिजुली आत्मनिर्भर भनौँ होइन, कतिपय हामी भारतबाटै इम्पोर्ट गरेर आएको छौँ। अर्को सालबाट हामी के हुन्छ, हामी आत्मनिर्भर हुन्छौँ। त्यसभन्दा अर्को साल चाहिँ हाम्रो जति उत्पादनहरू आयो भने के हुन्छन् भने हाइड्रो पावर आयो भने चाहिँ हामीले ट्रान्सपोर्टेसनमा युज गर्न पाउँछौँ, कुकिङमा युज गर्न पाउँछौँ। म चाहिँ कुन पक्षमा छु भने एमसीसीलाई नलिएर आउने र बिजुलीको प्रयोग। जस्तो हामीले एउटा मूल्यमा बङ्गलादेशलाई बेच्ने मूल्यमा चाहिँ जनतालाई सब्सिडीमा बिजुली दिने र त्यो ग्रिन एनर्जीमा चाहिँ प्रयोग गर्ने, त्यसले पल्युसन पनि गर्छ। अर्को कुरा के रहन्छ भने हामीले भारतबाट आयात गर्नुपर्ने पेट्रोलहरूले जुन व्यापार घाटा बढाइरहेको छ नि त्यसले हाम्रो जीडीपी पनि कन्ट्रिब्युट गर्छ र अर्को कुरा हाम्रो करेन्सी पनि स्ट्रङ हुन्छ कि। सुनाले यति धेरै मल्टिफेरस डाइमेन्सनको जुन हामीसँग
त्यो अपर्च्युनिटी आइरहेछ नि त्यसलाई चाहिँ एमसिसीले चाहिँ के भने फेरि परनिर्भर अर्थव्यवस्थामै हामी जानको लागि चाहिँ एउटा यो बाध्यकारी हो जस्तो एउटा देख्छु। दोस्रो कुरो चाहिँ आर्थिक पार्ट हो है। दोस्रो कुरो चाहिँ के छ भने मैले चाहिँ अलि राजनैतिक र हाम्रो यहाँको अलि स्ट्राटेजिक भनौँ न होइन। भारत र चीनको अहिले नेपालमा उपस्थिति चाहिँ 2015 पछि के रह्यो भने मित्रवत देखिएन। दुवै देश के भने आफ्नो स्वार्थको लागि मिल्ने र आफू अनुकूल नहुने भयो भने भड्काउने त्यो खालको र अस्थिर राजनीतिलाई चाहिँ बढी प्रशय दिने खालको नीतिमा चाहिँ जुन हाम्रो लिपियाधुरा र जुन चीन पनि त्यससँग सम्बन्धित थियो उसले त्यहाँ भारतसँग सहमति गर्यो नि। त्यसपछिबाट चाहिँ हामी स्ट्राटेजिक वेमा के पनि रह्यौँ भने हामीलाई छिमेकीसँग धेरै नजिक भयो भने अप्ठ्यारो रहेछ। त्यसकारण अर्को तत्त्व चाहिन्छ हामीलाई, हामी मात्र सक्दैनौँ भने त्यो कस्टमा चाहिँ अमेरिका एउटा विश्व शक्ति राष्ट्र भएको कारणले एउटा दाताको रूपमा आउँछ भने र उसको सैन्य प्रभावहरू नहुने हो भने होइन। अब सैन्य प्रभाव भनेको प्रत्यक्ष सैन्य प्रभावहरू नहुने हो भने र विकासको मोडलमा चाहिँ उसको अहिलेसम्म त उसको फेरि सफ्टवेयर डेभलपमेन्ट मात्र छ। यो चाहिँ हार्डवेयर डेभलपमेन्टै हो। जस्तो ट्रान्समिसन लाइन बाटो चाहिँ अमेरिकाको यो मलाई लाग्छ पहिलो हो। भनेको एक हिसाबले यहाँको यो विश्लेषण सुन्दा दुईवटा कुरा है विशेष गरी तपाईँले अहिले व्यक्त गर्नुभयो। एउटा त त्यो विद्युत प्रसारण लाइन होइन जहाँ बेच्ने भनेर जो एमसिसी परियोजना मार्फत जो बनाउन खोजिँदैछ विद्युत बेच्नका लागि एमसिसी त्यो आवश्यक छैन ताकि हामी आफैले त्यो विद्युत उपयोग गरौँ र त्यहाँबाट समृद्धि हासिल गर्न सकिन्छ। त्यसका लागि एमसिसी आवश्यक छैन एउटा सिधा तर्क मेरो। र अर्को भनेको चाहिँ भारत र चीन दुवै देश यही नेपालबाट कुनै त्यो लाभ लिने मामलामा उनीहरू मिल्दाका बखत अर्को कुनै शक्तिशाली देशको आड नेपाललाई चाहिन्छ। त्यो भएर पनि फेरि अरू कुनै ढङ्गका त्यो विकास निर्माणका त्यो परियोजनाका लागि चाहिँ एमसिसीलाई स्वीकार्न सकिन्छ भन्ने कुरा हो। मेरो कन्डिसनल त्यसलाई मैले भने त्यो दुईवटा कन्डिसनल। अर्को पनि एउटा कुरा के छ भने रोहितजी, अर्को पनि के छ भने अब दुवै भारत र चीन चाहिँ के छ भने अबको एसियन युग भन्छौँ क्या हामीहरू चाहिँ चीनमा म्यानुफ्याक्चरिङ छ, भारतमा के छ भने बजार छ क्या ठुलो चीनको होइन। त्यो दुईटाको देशको बिचमा के हुन्छ भने कुनै दिन स्वार्थ मिल्छ क्या। त्यस कारणले एमसिसीको उपस्थिति जरुरी हो कि भन्ने एउटा देखिन्छ। अर्को कुरो हामी अरूको देशको मात्र मूल्याङ्कन गऱ्यौँ कि तर हामीले हाम्रो क्षमता कति छ चाहिँ हेरेनौँ। फेरि अर्को समस्या छ। हामी कहिले चीनको पक्षमा ल्याउँछौँ यसले त हामीलाई सबै गरिदिन्छ भन्छौँ, कहिले भारतैमा जान्छौँ होइन रोटी बेटीको सम्बन्ध भन्छौँ उतै। अनि अमेरिका आयो भने पनि फेरि हामी त्यही एटिच्युड डेभलप गर्छौँ होइन। त्यो एटिच्युड नै हाम्रो प्रब्लम चाहिँ के हो भने हाम्रो मुलुक अरूले बनाइदिँदैनन्। उनीहरू हाम्रो देशमा आउने भनेको चाहे चीन चाहे भारत चाहे अमेरिका उनीहरूको स्वार्थका लागि आउने हुन् होइन। र हामीले हाम्रो राष्ट्रिय स्वार्थ नै बनाएनौँ के। र यहाँ त दल होइन गुटको स्वार्थभित्र चाहिँ राष्ट्रिय राजनीति खेल्यो कि। त्यस कारणले गर्दा अहिले जस्तो धेरै पक्ष र विपक्षमा देखिन्छ नि। त्यस कारणले राष्ट्रिय स्वार्थ राखेर फाइदा हुन्छ हिसाब गरौँ टेबुलेट गरौँ सबै कन्भिन्स हौँ ओके ठिक छ। राष्ट्रिय स्वार्थ अहिले मैले भने नि बिजुली हामीले बेच्नको लागि खोएर हामीसँग बिजुलीको त्यत्रो उत्पादन नै भए पनि आफैले प्रयोग गरौँ। हामीसँग जति उत्पादन छ जस्तो 2 वर्ष पछिलाई चाहिँ हाम्रो उत्पादनले चाहिँ हाम्रो बजारलाई पुग्छ नि। जब त्यो बेलामा ट्रान्सपोर्टेसनमा चाहिन्छ भने हो त्यो बेलामा हो कि हामीले एमसिसीको लागि। तर अहिले ट्रान्समिसन लाइन भन्छ तर त्यो जरुरी छैन। किनभने जनतालाई सरकारले आह्वान गर्यो भने जस्तो ग्यासलाई त कम्प्लिट ब्यान गर्न सक्छौँ नि हामी, इलेक्ट्रिसिटीले गर्न सक्छ। जस्तो अहिले भइरहेको ग्यासलाई सर्टेन थोरै सानो साइजमा ल्याउन सक्छौँ। त्यसले के हुन्छ भने इलेक्ट्रिसिटीको प्रयोग चाहिँ कुकिङमा गर्न सक्छौँ, ट्रान्सपोर्टेसनमा गर्न सक्छौँ, इन्डस्ट्रीमा गर्न सक्छौँ होइन। यो छ अर्को कुरो। अर्को हामीले प्राकृतिक स्रोत साधनको प्रयोग चाहे अमेरिका भनौँ चाहे चीन भनौँ चाहे भारत भनौँ हाम्रो प्राकृतिक स्रोत साधन देखेर आएको हो। संसारमा अमेरिका त्यहाँदेखि यहाँ नेपालमा चासो हामीलाई एकदमै राम्रो माया गरेर आएको होइन भने यहाँ विकास भएन विकास गरिदिउँ हाम्रो गरिबीप्रति हाम्रो गरिबीप्रतिमा चिन्ताले होइन। एउटा हामी ढुकाउँ पहिले हाम्रो एसेसमेन्ट नै ठिक बनाऊँ। हामीसँग अमेरिकाको स्वार्थका कारण र हाम्रो स्ट्राटेजिक भनौँ न भारत र हामी यहाँ नेपाल बस्दा भारत र चीनको लागि चाहिँ उसको स्ट्राटेजिक पोइन्ट हो भनेर पनि दुईवटा आधारले हो। त्यस कारणले चीनको नेपालसँगको स्वार्थ के हो भन्दा भारतसँग जाने चाहिँ गेटवे हो। फेरि यो प्रश्न आउँछ कि भारत र चीन त्यत्रो जोडिया छन् यो बाइल्याटरल ट्रेडमा हेरौँ न। अहिले जस्तो नेपालको पाम तेल भारतले रोकिदियो सक्छ कसैले?
हामीसँग त्यो आफ्नै उत्पादन क्षमता भए हामी भारतको 4वटा वस्तु रोकिदिन्थ्यौँ नि अहिले सक्छौँ हामी उसँग परनिर्भर छौँ त्यस कारणले अब हामीले के गर्नु पर्यो भन्दा हामीले भारतलाई एउटै कुरामा चाहिँ हामीले बिक्री गर्ने चिज हो त्यो पानी हो त्यो पनि पिउने पानी हो त्यो खोलामा बेच्ने होइन कि बोतलमा हालेर बेच्ने हो अब अलिकति पानीको विश्व बजार हेरौँ है तपाईँ दुबईमा जानुभयो भने 56 प्रकारको पिउने पानी छ कि त्यो हर्बल र पानीलाई ब्लेन्ड गरेर खान्छन् आइस क्युब छ हैन पानीको यति ठुलो बजार छ नि हाम्रो सरकारलाई सदनमा 1 वर्ष भयो त्यो पानी पिउने पानीको विधेयक लिएर राखेको अहिलेको सरकारले त्यो मतलब दल फुटाएर उसलाई ठुलो दल बनाउने चाहिँ चासो छ उत्पादनमुखी अर्थव्यवस्था खोइ हामीले हेरेको छ र एउटा कुरा अर्को कुरो अब हाम्रो राष्ट्रिय नीतिलाई चाहिँ बिजुली प्रयोग गर्ने कृषिलाई आधार विकासका आधार बनाउने र हाम्रो प्राकृतिक संसाधन पिउने पानी हर्बल लगायतको छ नि जुन युरानियमहरू छ नि खनिज तत्त्वहरूको उत्खनन गर्ने त्यसपछिबाट हामीले चाहिँ के गर्ने भने जब हाम्रो स्ट्रेङ्थ बढ्दै गएपछि सैन्य दस्ता बढाउँदै जाने हतियारै किन्ने हो कि अब त अरू विकल्पै छैन नभए हामीलाई छिमेकले टेर्दैन किन छिमेक एकातिर बलियो हुँदै जाने हामी उति कमजोर हुँदै जानेले के हुन्छ भन्दा हामीले अर्काको आडले चाहिँ नेपालीमा उखान्छ नि हैन त्यो काँधमा बोकेको कुकुरले मृग त मार्दैन कति बोक्ने हामीले अर्कोलाई काँधमा त्यसले भुइँमा त धुनु पर्यो त्यस कारणले हामी हाम्रो स्ट्रेङ्थ बनाउनेमा लाग्दैनौँ घरि एमसिसीको पक्षमा वकालत गर्छौँ घरि कालापानीको विषयमा गर्छौँ घरि चीनको विषयमा गर्छौँ घरि भारतको हामीले राष्ट्रिय स्वार्थमा चाहिँ किन गर्दैनौँ भन्दा हामी आत्मनिर्भर अर्थतन्त्र बनाउन खोज्दैनौँ किन त्योभित्र कमिसन आउँदैन मूल कुरो त के छ भन्दा यो देशमै इन्डस्ट्री खोल्दा त कमिसन आउँदैन जब हाम्रो त अहिले कन्ज्युमर इकोनोमी छ कन्ज्युमर इकोनोमी भनेपछि जति धेरै बोर्डरबाट चाहिँ सामान पास गर्यो उति भन्सार आउँछ भन्सार धेरै आएपछि हामी विलासिताका सामान ल्याउँछौँ अहिलेको हाम्रो राज्य व्यवस्थाले चाहिँ के छ भन्दा त्यसलाई चाहिँ ट्रान्सपारेन्ट बनाउन सक्दैन र त्यहाँभित्र के हुन्छ करप्सन चाहिँ मौलाउन पाउँछ कमिसनलाई संस्थागतै गरेछ यी कुराहरूले गर्दा चाहिँ के समस्या छ भन्दा हामी हाम्रो देशको उत्पादन व्यवस्थालाई बढावा दिँदैनौँ जसले त्यो वैदेशिक सहायता चाहे भारतको भनौँ चाहे चीनको भनौँ चाहे अमेरिका चाहे बिसिडी अरू कुनै देश हुन् होइन ती देशहरूले गर्ने त्यो सहायता का पछाडि कुनै न कुनै स्वार्थ हुन्छ होइन यसमा शङ्का छैन अब जस्तो तपाईँले अहिले भने जस्तो चीन र भारत हाम्रा त्यति धेरै मित्रवत शक्तिहरू छिमेकीहरू होइनन् होइन जबसम्म उनीहरूको त्यो स्वार्थ त्यो मिट गर्ने अवस्था आयो भनेदेखि हामीलाई उनीहरूले हेर्दैनन् जस्तो चीनले धेरै उत्पादन गर्छ भारत त्यो उपभोगका हिसाबले ठुलो देश हो र त्यतातिर जान्छ नि तपाईँले जे सन्दर्भहरू जोड्नु भयो नि अब जस्तो यो एमसिसीकै विषयलाई हेर्दाखेरि चाहिँ अहिलेकै अवस्थामा जो विद्युत प्रसारण लाइनका लागि भनेर जे भनिएको छ नि यो अवस्थामा चाहिँ एमसिसी ठिक छैन भन्ने हो यो कन्डिसनमा मेरो बुझाइमा त के भने एमसिसी ल्याउनु पनि पर्दैन हामीले यो भारत र चीनलाई डिल गर्नको लागि 2टा डेस्क र बाँकी विश्व अमेरिका सहित 3टा डेस्क र बाँकी विश्वलाई गरी 4वटा डेस्क जरुरी छ त्यो 4वटा डेस्कले चाहिँ के गर्ने हो भन्दा हाम्रो सम्बन्ध खोइ हामीले अध्ययन गरे जस्तो तपाईहरु हिजो भर्खरै के गर्यो भने चीनको विज्ञप्तिले भारतलाई चाहिँ स्टेटमेन्ट निकाल्यो कि त अमेरिकाको आडमा मलाई यो हाम्रो सम्बन्धलाई बिगार्न कोसिस नगर भनेर हो हैन त्यो किन भन्यो भन्दा त्यो आर्थिक रूपले तँलाई घाटा हुन्छ चीनले भारतलाई दिएको स्टेटमेन्ट हो त्यसको प्रभाव त हामीमा नि होला नि र 2015 मा 2टा मिले किन भन्दा हाम्रो लिपुलेकमा 2टैको स्वार्थ किन मानसरोवर जाने बाटो चीनमा त्यो भारतीय तीर्थयात्रीको लागि बाटो भयो अर्को कुरा के छ भने हामीले खोज्नुपर्ने रिसर्चको विषय यो मसँग प्रुफ त छैन ग्रेटर नेपालको जुन नक्सा छ नि त्योसँग कहीँ कतै मानसरोवरको इन्ट्रान्स पोइन्ट हुन्छ भनेको हाम्रो त्यो क्षेत्रसम्म पनि हाम्रो सिग्निफिकेन्स छ भनेको जब यो अहिलेको पछिल्लो भूभाग जोड्दा र त्यो ग्रेटर नेपाल त त्योभन्दा पनि माथि छ नि हैन त्यसो हुनाले हामीले चीनसँगको कुरा हिजो टुङ्गिन त टुङ्गियो तर पनि अब त्यसमा यदि हामीसँग हाम्रो त्यो प्रमाण हो भने त त्यसलाई त फेरि उठाउन सक्छ नि त्यसकारणले भारतले यो जमिनमा हडप्दा चीनले बोलेन नि उसले अर्को स्टन्ट गर्यो सगरमाथाको हाइट नाप्नलाई हैन भनेको अर्थ के भने चीन र भारत नेपालको मामलामा के छ भने उनीहरू आफ्नो स्वार्थ अनुरूप चलिरहेका छन् तर हामीले हाम्रो राष्ट्रिय स्वार्थ केलाई बनाउने अब यहाँ भर्खर हेर्नु सदनमा के छ नक्सा जारी गर्ने विषयमा शर्त हुन्छ देशको भने भूभाग लिने र यसलाई चाहिँ सार्वभौम बनाएर आत्मनिर्भर बनाएर जाने कुरामा कति कुरा होला त यस्तो शक्तिहरू कति सरबल होलान् हामी हेरौँ न हामीले देश आफूसँग छ हैन स्पिरिट कोसँग छ स्पिरिट त
देशसँगभन्दा बाहिरसँग देखियो नि होइन र। यी यावत कुराहरूले के देखाउँछ भने हाम्रो राष्ट्रियता किन छ भने परनिर्भरतामा आधारित छ। जब हामी परनिर्भर हुन्छौँ त्यसको पराधीन हुन्छौँ, अरूसँग लिएपछि हामी अरूकै कुरा पुरा गर्छौँ। त्यस कारणले हामीले समृद्धिको बाटो पनि सहज छ, फेरि एकदम क्लियर छ। विश्वमा पानीको डिमान्ड बढ्दैछ, त्यसलाई बिक्री गरौँ न बाबा, हामीले के भनेका छौँ। र फेरि हाम्रो नेचरले दिएकै कुरा चाहिँ पानी हो। हामी त्यस्तो कुरामा चाहिँ खोज्दैनौँ। हामी पेट्रोल अन्वेषणको प्रोजेक्ट खोज्छौँ, हाइडेन्सन लाइन बनाउँछौँ होइन। अरू पनि छन्, जस्तो पानी भनेको सबैभन्दा छिटो उत्पादन हुने वस्तु हो र छिटो अहिले पेट्रोलभन्दा पानी महँगो छ। संसारमा तपाईँले पेट्रोलको मूल्य तलमाथि भएको देख्नुहुन्छ, पानीको मूल्य तलमाथि भएको देख्नु भएको छ? छैन नि। विश्व बजारमा पानीको मूल्य घटेर सुन्नु भएको छैन। पानी पेट्रोलभन्दा महँगो छ, तर हामीसँग पानी भगेर गइरहेछ। हामी त्यो चाहिँ गर्न सक्दैनौँ। अनि एमसिसी लिएर आउँछौँ, चीनलाई तलाउने भन्छौँ, चीनलाई लिएर आउँछौँ, भारत तलाउने भन्छौँ। हाम्रो यो विदेश नीति आफैमा नै हास्यास्पद छ। त्यस कारण मलाई त के लाग्छ भने यो रामायणका विभीषणहरू धेरै छन् नि, तिनले नै यो मुलुकलाई चाहिँ डुबाउँछन् कि भन्ने डर र खतरा छ। जस्तो यहाँले यो भनिरहँदा एमसिसीको सन्दर्भ आइरहँदा उता बिआरआईका विषयमा त्यो एक खालको बहस भइरहेको हुन्छ। यति बेला हुन चाहिँ जस्तो यहाँले यो कुराहरू गरिरहँदा हामी कुराकानीको अन्त्यमा पनि छौँ, अलि छोटै कुराकानी गरौँ भन्ने लागेर। हुन त आज जो विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेको छौँ यो धेरैको चासोको विषय पनि हो र यहाँले फरक ढङ्गबाट विश्लेषण पनि गरिरहनु भएको छ। अब जस्तो त्यो बिआरआई, एमसिसी या अन्य जे परियोजनाहरू जे हुन् नि, यति बेला तपाईँले भने जस्तो नेपालको त्यो राष्ट्रिय स्वार्थका विषयमा केन्द्रित रहेर त्यो बहस गर्दाखेरि र त्यो राष्ट्रिय स्वार्थलाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राख्दाखेरि यो सिधा भन्दाखेरि यो यति बेला त्यो दलहरू नि एक हिसाबले भन्यो भने अनिर्णित अवस्थामा केही दलहरू छन्, केही नेताहरू छन् कि यो एमसिसी एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, के गर्ने, यस अर नोको अवस्था त छ होइन, छन चाहिँ। यति बेला तपाईँ एकजना अध्येता होइन, तपाईँ एकजना विश्लेषकको सल्लाह चाहिँ यो विषयमा के छ भन्न? मेरो त यसो छ, जस्तो तपाईँले एमसिसी लिने भन्दा पनि म चाहिँ बिजुली अहिले हामीसँग बेचिहाल्नलाई आजभोलि नै छैन। त्यस कारण योभन्दा पनि हामीले बरु सरकारले अब हाम्रो 2 वर्षपछि हुने बिजुलीको लागि चाहिँ जस्तो ट्रान्सपोर्टेसनको सेक्टरहरू चाहिँ सर्च गर्ने, पब्लिक ट्रान्सपोर्टेसन इलेक्ट्रिक भेहिकलहरूलाई कसरी इन्स्टल गर्ने, पिपुलहरूलाई चाहिँ जस्तो खाना पकाउनको लागि चाहिँ कसरी यो बिजुलीलाई चाहिँ प्रयोग गर्ने, अनि अरू वैकल्पिक कुराहरू छ नि। जति पनि कुराहरूमा चाहिँ हामीले अरू थप रिसोर्सेस र उत्पादनको क्षेत्रमा बिजुलीलाई कसरी प्रयोग गर्ने। बिजुली नै भनेको त र मेटेरियलै बेचेर चाहिँ नाफा हुन्छ र भने बिजुलीले त इन्डस्ट्रियलाइजेसन गर्नेमा हो नि। जस्तो बङ्गलादेशमा चाहिँ हेर्नुहोस् के छ भने हाम्रो बङ्गलादेशमा के छ, धेरै जसो चाहिँ यो फेब्रिक फ्याक्ट्रीहरू छ होइन र, हामीसँग मान्छे पनि छन्। फेब्रिक फ्याक्ट्री र हामीसँग ह्युमन रिसोर्स छ, स्पेस छ, अनि बिजुली छ भनेपछि त्यो बङ्गलादेशबाट युरोप जाने जुन बजारै हन्ट गरौँ न हामी त्यता चाहिँ सोच्दैनौँ। हामी र मेटेरियल बेचेर कहिल्यै देश धनी हुन्छ र। त्यस कारणले गर्दाखेरि म चाहिँ यो र मेटेरियलहरू बेच्ने कुरामा भन्दा पनि फिनिस कमोडिटी बेच्नको लागि एमसिसी नल्याउँ। एमसिसी बिआरआई हाम्रो स्वार्थमा छैनन्। हाम्रो स्वार्थमा भएको कुरा के भने हाम्रो इन्डिपेन्डेन्ट इकोनोमी हो, एग्रिकल्चरै हो एउटा हामी सबसिस्टेन्स, हामी आफ्नो देश आत्मनिर्भर हौँ र हाम्रो पानी नै हो। र हामीले बिआरआईको त्यो रियल चाहिँ केका लागि हामीले सहमति गर्ने हो भन्दा एउटै कारण हो, त्यो हामी विश्व बजारमा हाम्रो पानी बेच्नका लागि। नभए हामी रियल चढ्ने औकात त्यति बेला हाम्रो कहाँ हुन्छ? खोइ हाम्रो उत्पादनमा चढेर नि के अर्थ रहन्छ हैन? हामीसँग उत्पादन छैन भनेपछि अरूको कन्ज्युम हाम्रो युवाहरूलाई अरब पठाएर तिनले कमाएको पैसाले कहिलेसम्म गर्ने? अब त झन् कोरोनाले हेर्नुहोस्, तेल चाहिँ 1930 भन्दा पछि सबैभन्दा सस्तो मूल्यमा झरेको छ भनेको मध्यपूर्वको अर्थतन्त्रै चट भइसक्यो तेलकै कारणमा। तेलमा आश्रित अर्थव्यवस्था त गइसक्यो भने मैले त्यसबाट अघि उठाएँ नि, पानी चाहिँ सबैभन्दा महत्त्वपूर्ण रिसोर्स हो, त्यसको मूल्य कहिले पनि घट्दैन। तेलको त विकल्प छ नि त ऊर्जामा, पिउने पानीको विकल्प छैन नि। त्यस कारण निर्विकल्प भएको रिसोर्सलाई चाहिँ हामीले क्यापिटलाइज गरौँ राष्ट्रिय स्वार्थमा, र नेसनलिजममा पानी प्रयोग जुन दिन हुन्छ तब मात्र हाम्रो नक्सा होइन जमिन पाइन्छ क्या। अब हामी अन्तिममा यहाँसँग मैले एउटा जिज्ञासा राखेँ, जस्तो
एमसिसी यही अवस्थामा हुन्छ नि त्यो बिजुली बेच्नका लागि त्यो बाटो बनाउने प्रसारण लाइन भने त्यही नै भयो नि त्यसका लागि चाहिँ एमसिसी आवश्यक छैन यहाँले अघि नै भनिसक्नुभयो अब अघिल्लो केही वर्ष अगाडि भनौँ न सरकारले त्यो सम्झौता गर्यो अब अहिले हामीले त्यो एमसिसीलाई अस्वीकार गर्ने हो भन्ने नेपालले मान्छेहरू के तर्क गरिरहेछन् भने जस्तो यति बेला अस्वीकार गरियो भने भोलिका दिनमा वैदेशिक सहायता आउँदैन अरू देशले पनि पत्याउँदैनन् ताकि एउटा सरकारले सम्झौता गर्छ अर्को सरकारले अस्वीकार गर्छ भनेर यो खालका तर्कहरू जो गरिँदैछ नि यसका विषयमा के भन्नुहुन्छ रोहित यसो छ तपाईँलाई जस्तो हामी सधैँ पराधीन अर्थव्यवस्थामै बस्ने एउटा कुरा के रहन्छ भने जति दुःख हुन्छ नि यो एमसिसी नलिने बित्तिकै वैदेशिक सहायता नलिने बित्तिकै हाम्रो आन्तरिक पुँजी परिचालन हुन्छ हो हेरौँ न हाम्रो अहिले नै जुन देशमा कालो धन छ नि तिनलाई चाहिँ अहिले ट्याक्स लेबी गरेर उठायो भने त्यति बेला कुनै सेक्टर छुट्याएर लगानी गर भने पनि होइन कम्तीमा कालो धनलाई त वैधानिक गर्यो आखिर त त्यो त लुकाएरै राख्ने हो मनी साइकल त हुँदैन भारतले जस्तो नयाँ नोट छाप्न त हामी सक्छौँ र यी यावत कुराहरू हामी आफूसँग भएको समाधान चाहिँ खोज्दैनौँ सबै के छौँ भन्दा पराधीन समाधान खोज्छौँ कि अर्कैले आएर गरिदिन्छ भने जुन हाम्रो एटिच्युड छ नि जुन त्यो मानसिकता के छ भने समस्याग्रस्त हो एमसिसी समस्याग्रस्त होइन मेरो बुझाइमा विदेशीहरूसँगको सम्बन्ध सबै स्वार्थ लिएर आउँछन् त्यो सबैलाई थाहा छ हामीले गर्न नसक्ने हाम्रो अकर्मण्यता चाहिँ हाम्रो अहिलेको समस्या हो र हामी के छौँ भने आफू गर्न सक्दैनौँ त्यो अरूलाई लाउँछौँ त्यसरी कहिले पनि यो मुलुकलाई चाहिँ विकास हुँदैन मेरो तर्क चाहिँ यति हो बल्ल राइट पोइन्ट र राइट टाइममा आएको छ एमसिसी नल्याउँ न इलेक्ट्रिसिटीलाई चाहिँ हामीले आन्तरिक प्रयोग गरौँ त्यसले के हुन्छ भने भारतसँगको व्यापार घाटा कम हुन्छ नि त होइन र पेट्रोलियम प्रोडक्टै नल्याउँदा त व्यापार घाटा कम हुन्छ पेट्रोल नभएपछि पेट्रोलका गाडी आउँदैनन् अर्को हाम्रो विलासिताका सामान घट्दै जान्छ त्यो स्ट्राटेजिक हो तपाईँ हेर्नुहोस् है त्यो स्ट्राटेजिक हो किनभने यहाँ बिजुलीको सामानलाई जब भन्सार लाउने बित्तिकै के हुन्छ भने एमसिसीलाई बङ्गलादेश बेच्नको लागि सजिलो हुन्छ किनभने यो त हाम्रो त वकिल पनि सरकार आफू वकिल पनि हो न्यायाधीश पनि हो कि भनेको उसले वकालत मात्र गर्दा न्याय पनि दिने हो भनेको त्यो एमसिसीलाई त्यो पास गर्ने एमसिसी आवश्यक छ भन्ने त्यसलाई प्रमाणित गर्नको लागि विद्युतीय सवारी साधन ट्याक्स लगाएको हैन त्यो गरिएको त्यही हो नै त्यही हो किन नभए सरकारले कार्बन उत्कर्षको पैसा पनि लिन्छ हेर्नुहोस् है भनेको धुवा धुलो कम गर्दा पैसा पनि आउँछ बिरुवा रोप्दा पैसा पनि आउँछ अनि इलेक्ट्रिसिटी आफैसँग भएकोले चाहिँ छ नि हामी आत्मनिर्भर पनि हुन्छौँ बजेट घाटा पनि बढेको छ पनि छ बजेट बनाउन गाह्रो भएको पनि छ तर फेरि लास्टमा के गर्छौँ भन्दा हाम्रो आफ्नो उत्पादन क्षेत्रलाई चाहिँ इग्नोर गर्छौँ विदेशी सहायता नै ल्याउँछौँ त्यो भित्रको मलाई लाग्छ यो करप्सन छ नि यो नीतिगत भ्रष्टाचारहरूको कारणले चाहिँ यो सबै कुराहरू चाहिँ सर्भिसमा आयो जस्तो लाग्छ हुन्छ धेरै धन्यवाद आजका लागि कुराकानी धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालसँग उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार